Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's start today's lesson. Pronouns third person. फर्स्ट पर्सन सेकेन्ड पर्सन नपढी किन थर्ड पर्सन भन्दाखेरि यो थर्ड पर्सन फर्स्ट र सेकेन्ड पर्सन पढ्दा पढ्दै मान्छेले थर्ड पर्सन नपढिकन छोडिदिन्छ अरे अनि थर्ड पर्सनको बारेमा राम्रो नलेज हुँदैन अरे। त्यसकारणले आज थर्ड पर्सनबाट सुरु गर्ने हो। यो थर्ड पर्सन भनेको चाहिँ नेपालीमा पुरुष भन्छौं नि हामी, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भन्छौं। प्रथम पुरुष भनेको चाहिँ म र हामी हो, द्वितीय पुरुषमा तिमी तपाई हो, तृतीय पुरुषमा चाहिँ ऊ, उनी, तिनीहरू भन्ने यो तृतीय पुरुषमा पर्छ। अब यो थर्ड पर्सन भनेको म, हामी, तिमी बाहेक द बोय भने पनि थर्ड पर्सन पर्छ। यसरी म, हामी र तिमी तपाई बाहेकका कुराहरू छन् नि, यिनीहरू नै थर्ड पर्सनमा पर्छन्। प्रोनाउन्स थर्ड पर्सन हेर्दै जाउँ, यसको प्रयोग पनि हेर्दै जाउँ अनि थाहा हुन्छ। हेर्नुस् है, ही, ऊ, सामान्य साथीहरूलाई र जुनियर्सहरूलाई ऊ भन्छौं हामी, सिनियर्सहरूलाई उहाँ भन्छौं, उसले उहाँले पनि हीबाट नै आउँछ। तर हामीले साथीलाई पनि ही भन्छौं, बुवालाई पनि ही नै भन्नुपर्छ। ही भनेको उहाँ, हिम भनेको उसलाई, उहाँलाई। ओके, हिज उसको, उहाँको, हिमसेल्फ यो ऊ चाहिँ होइन है, यो जुन छ नि यो हिमसेल्फ भनेको ऊ आफै, उहाँ आफै भन्नु पर्यो भने चाहिँ हिमसेल्फको प्रयोग गरिन्छ। प्रयोग हेरौं अब। He is my brother. ऊ मेरो भाइ हो। यहाँ he को मिनिङ ऊ आयो, तर हेर्नुहोस् त, he is my father. उहाँ मेरो बुवा हुनुहुन्छ। त्यो इज हो भयो, ही चाहिँ ऊ भयो। किन त्यस्तो भएछ भन्दा ब्रदर। तर यहाँ फादर हुने बित्तिकै के हुन्छ, ऊ पनि उहाँ हुन्छ, हो पनि हुनुहुन्छ हुन्छ। हेर्नुहोस् त, he is my brother, ऊ मेरो भाइ हो। he is my father, उहाँ मेरो बुवा हुनुहुन्छ। इंग्लिशमा एउटै हुन्छ, हाम्रो भाषामा बनाउने मात्र हो। His name is विराट, उसको नाम विराट हो। I help him every day, म उसलाई प्रत्येक दिन सहयोग गर्छु। यो तीनवटा सेन्टेन्समा ऊ, उसको र उसलाई तीनवटा प्रयोग गर्यौं हामीले। अब नेक्स्टमा हेर्नुहोस् त, he can't do his work himself. ऊ उसको काम आफै गर्न सक्दैन। I know him very much. म उहाँलाई राम्ररी चिन्छु। Do you know his father? तपाई उसको बुवालाई चिन्नुहुन्छ? यसरी यो तीनवटामा ऊ आफै अनि उहाँलाई कोही अरु
सिनियरलाई देखाएर भनेको हो। सिनियरको कुरा भइरहेको छ थर्ड पर्सनको। I know him very much. Do you know his father? तपाईँ उसको बुवालाई चिन्नुहुन्छ? यहाँनेरि his father भन्ने फ्रेज प्रयोग भएको छ। अब हीसँग रिलेटेड सक्यो। अब आयो सी। सी भनेको उनी अथवा तिनी पनि भन्छौँ हामी, उनले तिनले पनि भयो। र सी भनेको उहाँ पनि हो। सिनियर लेडीलाई रेस्पेक्ट गर्नुपर्दा सी भन्यो भने उहाँ हुन्छ र उहाँले पनि हुन्छ। हर उनको, तिनको, उहाँको। हज उनको, तिनको, उहाँको। हर उनलाई, तिनलाई, उहाँलाई। herself उनी आफै, तिनी आफै, उहाँ आफै। ओके, यहाँ पनि हर छ, यहाँ पनि हर छ, मिनिङ फरक छ। यो किन हुन्छ पनि अहिले हेर्दै जाउँ। She is my friend. उनी मेरी साथी हुन्। She is my friend. उनी मेरी साथी हुन्। तर सी उहाँ पनि हुन्छ, हेर्नुहोस् है। She is my mother. उहाँ मेरी आमा हुनुहुन्छ। ओके, रेस्पेक्ट गरेको, अनोरिफिक वर्ड्सहरू प्रयोग गरेको। Her name is Sison. उनको नाम सिसन हो। This house is hers. यो घर उनको हो। यहाँनेरि सी को प्रयोग भयो, हर को प्रयोग भयो अनि हज को प्रयोग भयो। अब यहाँ हेर्नुहोस् इट को कुरा। इट भनेको यो अथवा यसले, इट भनेको यसलाई, इट्स भनेको यसको, इट्सेल्फ भनेको यो आफै। ओके, अब यसको प्रयोगमा इट इज माई क्याट, यो मेरो बिरालो हो। इट्स नेम इज हर्बल, यसको नाम हर्बल हो। योर सिम कार्ड एक्टिभेट्स इट्सेल्फ आफ्टर एन आवर, तपाईको सिम कार्ड 1 घण्टापछि आफै एक्टिभेट हुन्छ। इट्सेल्फ, यो आफै एक्टिभेट हुन्छ। एक्टिभेट्स भनेको एक्टिभेट हुन्छ। अब यो दे को कुरा गरौँ, थर्ड पर्सनको दे। दे तिनीहरू, तिनीहरूले अथवा उहाँहरू, उहाँहरूले पनि दे नै हो। देम भनेको तिनीहरूलाई, उहाँहरूलाई। देयर तिनीहरूको, उहाँहरूको। देयर्स तिनीहरूको, उहाँहरूको। देमसेल्भ्स तिनीहरू आफै, उहाँहरू आफै। देमसेल्भ्स। सरी, अब यहाँ हेर्नुहोस् है। What are they doing these days? तिनीहरू आजभोलि के गर्दैछन्? Their boss is an easygoing person. तिनीहरूको मालिक सरल प्रवृत्तिको, यसम्यान हुनुहुन्छ, इजी गोइङ प्रवृत्तिको हुनुहुन्छ। ओके, These books are theirs. यी तिनीहरूका किताबहरू हुन्।
She likes them, but they don't like her. उनी तिनीहरूलाई मन पराउँछिन् तर तिनीहरूले उनलाई मन पराउँदैनन्। अब तपाईले यसलाई I like them, but they don't like me. म उहाँहरूलाई मन पराउँछु तर उहाँहरूले मलाई मन पराउनुहुन्न। यसरी अभ्यास गर्दै जानुहोस्। अब आयो फर्स्ट पर्सन। फर्स्ट पर्सन ओके। फर्स्ट पर्सनमा अब वी भनेको हामी, हामीहरूले अथवा हामीहरू। अस भनेको हामीलाई, हामीहरूलाई। आवर हाम्रो, हामीहरूको। आवर्स हाम्रो, हामीहरूको। ourselves हामीहरू आफै। ओके। We are नेपाली हामी नेपाली हौ। Our country is Nepal हाम्रो देश नेपाल हो। People call us गोर्खाली मानिसहरू हामीलाई गोर्खाली भन्छन्। यहाँनेरि हामी, हाम्रो अनि हामीलाई भनेर प्रयोग भयो। त्यस्तै These houses are ours यी हाम्रा घरहरू हुन्। We managed everything ourselves हामी सबै कुराहरू हामी आफै व्यवस्था गर्छौं। सरी व्यवस्था गर्यौं रहेछ हो। We managed everything ourselves सबै कुराहरू हामीहरू आफैले व्यवस्था गर्यौं। अब यो भयो हैन। अब आयो सेकेन्ड पर्सन। यु फर्स्ट पर्सनको एउटा आई छुटिरहेको छैन। सेकेन्ड पर्सनको यु को कुरा गर्नु। यु भनेको तिमी, तपाई, त, तिमीहरू। यु भनेको तिमीलाई, तपाईलाई। योर भनेको तिम्रो, तपाईको, तेरो। योर्स भनेको तिम्रो, तपाईको, तेरो। योरसेल्फ योरसेल्फ भनेको तिमी आफै, तपाई आफै। योरसेल्व्स तिमीहरू आफै, तपाईहरू आफै। You are the architect of your fate. You are the architect of your fate. आफ्नो भाग्यको निर्माता तपाई आफै हो। Okay? Where does your friend live? तिम्रो साथी कहाँ बस्छ? I took my camera. Did you take yours? मैले मेरो क्यामेरा बोके। तिमीले तिम्रो क्यामेरा बोक्यौ? यहाँ yours मात्र भने भइहाल्छ। यहाँ हेर्नुहोस् त I'm busy यहाँनेरि सरी you yours okay। थर्डमा I'm busy please try yourself म व्यस्त छु तिमी आफै कोसिस गर please try yourself। You can get opportunities in the town तपाईले शहरमा अवसरहरू पाउन सक्नुहुन्छ। ओके यसरी हामीले प्रोनाउन्सहरूको बारेमा पढ्यौं है। विभिन्न प्रोनाउन्सहरूको कुरा हामीले हेर्यौं। ठीक छ आई को छुटेको छ। अब आई त हामीलाई एक त आई को बारेमा थाहा छँदैछ हैन।
Okay, anyway, thanks for watching this video. See you tomorrow. Bye-bye.